सफ्ट टकको आजको अङ्क राष्ट्रिय सुरक्षा प्रतिरक्षामा खास गरी केन्द्रित रहनेछ। कार्यक्रममा आज नेपाली सेनाका ब्रिगेडियर जनरल अवकाश प्राप्त ब्रिगेडियर जनरल सुरेश शर्मा हुनुहुन्छ। उहाँ विभिन्न प्रतिष्ठित संस्था शैक्षिक प्राज्ञिक संस्थाहरूसँग सम्बद्ध हुनुहुन्छ। नेपाल इन्स्टिट्युट फर स्ट्रेटेजिक स्टडिज, नेपाल रणनीतिक अध्ययन प्रतिष्ठान, एपीएफ कमान्ड एन्ड स्टाफ कलेज सँग सम्बद्ध हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुभएको छ। साथै एउटा प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। खास गरी भूरणनीति, राष्ट्रिय सुरक्षा उहाँको चाखको विषय, अध्ययनको अनुसन्धानको विषय रहेको छ। उहाँले विभिन्न देशहरूबाट प्राज्ञिक तथा सैनिक अध्ययन तालिम कोर्सेजहरू गर्नुभएको छ। भारतबाट, चीनबाट, जर्मनीबाट, युएसबाट गर्नुभएको छ। उहाँले कार्यक्रममा यहाँलाई स्वागत छ। थ्याङ्क यू देवेन्द्र। हजुर, अघि नै भने जस्तो आजको हाम्रो संवाद चाहिँ राष्ट्रिय सुरक्षा, यो कोरोना सङ्कट त्यसैको वरिपरि नै केन्द्रित रहनेछ। प्रथमतः समय दिनुभएकोमा, आफ्नो व्यस्त समय दिनुभएकोमा यहाँलाई मेरो धेरै धेरै धन्यवाद अनि कार्यक्रममा स्वागत छ। Thank you very much, Devendra ji. You are most welcome for giving me this opportunity. मलाई यो मौका दिनुभएकोमा म धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुर, अब कार्यक्रमतर्फ लागौँ है। यो यतिखेर नेपाल कोरोना कहरले आक्रान्त छ। 2/3 बहुमत प्राप्त सरकार ढल्नै लागेको जस्तो अवस्था छ। अनि राष्ट्रिय सङ्कट चुलिँदै गएको यस बेला भारत रक्षा संस्थापन अर्थात् डिफेन्स इस्टाब्लिसमेन्ट मार्फत नेपालमा पुनः निर्णायक भूमिका खेल्न लागेको देखिँदैछ। भारतका चिफ अफ डिफेन्स स्टाफ बिपिन रावतको नेपाल भ्रमणलाई यही आलोकमा हेरिँदै पनि छ। नेपाली सेनाको नीति निर्माण तहमा रहेर कार्य गर्नुभएका एक वरिष्ठ अधिकृतको रूपमा, भूरणनीतिको अध्येताको रूपमा बदलिदो परिस्थितिलाई कसरी हेर्नु पर्ला? थ्याङ्क यू देवेन्द्रजी मलाई यो प्रश्न गर्नुभएकोमा। अनि बाइ द वे यो अहिले हामी भिडियोमा छौँ कि आई क्यान स्विच अफ द भिडियो मोड? मेरो यतापट्टिबाट रेकर्डिङ भइरहेछ भिडियोमा। राइट, थ्याङ्क यू। भिडियो रेकर्डिङ भइरहेछ। हजुर, मैले तपाईँको अनुहार देख्न पाएको छैन, त्यसै कारणले मैले सोधेको हो। हजुर, यहाँ सेटिङमा केही गडबड भयो हो कि? म यतापट्टि देखिरहेछु, रेकर्डिङमा पनि छौँ हामी। हजुर, मेरो देखिएको छ, देखिरहेछु। के भएछ त्यतापट्टि? म यतापट्टिबाट चाहिँ देखिरहेछु। मैले यहाँ तपाईँहरूको देख्न पाएको छैन। एनिवे वी क्यान कम्युनिकेट। यु आर लाउड एन्ड क्लियर। अनि म पनि ठिकै छु नि, होइन? हजुर, राम्रै आइरहेको छ, यहाँ देखिरहेछु मैले। हजुर, ठिक छ। अल राइट। अब यहाँको क्वेसन थियो सबभन्दा पहिला स्टार्टेड विथ कोभिड-19बाट थियो। अनि त्यसपछि 2/3 मेजोरिटीको गभर्मेन्ट इज फलिङ भन्ने भयो। अनि राष्ट्रिय सुरक्षाका च्यालेन्जेसहरू पनि चुलिँदै गएका छन्। अनि त्यसपछि डाउन द लाइन तपाईँले के भन्नुभयो भनेदेखि चाहिँ इन्डियाको सिडिएस चिफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावतको चाहिँ अपकमिङ भिजिट, त्यो अहिले डेट कन्फर्म भएको छैन, तर नेपाल सरकारले पनि लेखिसकेको अवस्था हो र उताबाट पनि एक्नोलेज भइसकेकै छ।
सबै सेरोफेरोमा कुरा गर्नुपर्दा अब सबभन्दा पहिला कोभिडलाई चाहिँ हामी अलिकता the situation, the precarious situation brought by COVID-19 across the world, सबैमा ल्याएको चाहिँ यसलाई हामीले अलिक कम्पार्टमेन्टलाइज्ड गर्नुपर्छ किनभने 2/3 मेजोरिटी र विपिन रावतको भिजिट हाम्रो जियो स्ट्रेटेजिक हाम्रो चाहिँ सेटिङमा ठ्याक्कै नहाल्नु यसलाई किनभने यो पेन्डेमिक आयो र पहिलाको नि हामीले सुनेका हौँ स्पेनिस फ्लू अनि त्यसपछि पेन्डेमिकको बारेमा हामीले धेरै चर्चा गरेका हौँ स्पेसली इन मिलिटरी अफेयर्समा 10-15 वर्ष अगाडि when I was attending a course in Honolulu, Hawaii, त्यहाँ हामीले एउटा एक्सरसाइज गरेका थियौँ द पेन्डेमिक त्यो बेलामा हामीलाई पेन्डेमिक त्यति थाहा थिएन सार्स एउटा आएको थियो र सार्सले चाहिँ फर्चुनेटली त्यति धेरै अहिलेको जस्तो एक्सपान्ड गरेन तैपनि द पेन्डेमिक को चाहिँ नेचर त्यसबाट हुने क्याटास्ट्रोफी त्यसको चाहिँ मल्टिडाइमेन्सनल त्यसको चाहिँ इफेक्ट त्यसले चाहिँ पार्न सक्ने अन्य नेगेटिभ फिचर्सहरूको बारेमा काफी डिस्कस भएको थियो अल्दो हामीले त्यो एक्सपिरियन्स त्यो पेन्डेमिकको गरेनौँ र अनफर्चुनेटली हामीले चाहिँ 2019 नोभेम्बरबाट when it initiated from वुहान सुरुमा त्यहाँ आएको हो सबभन्दा पहिला नोटिस भएको त्यसपछि अनि यसको चाहिँ ग्लोबल ट्रान्समिसन बढ्दै गयो तर नो वान नोज who was the originator र कहाँबाट सुरु भयो भन्ने त नो वान नोज किनभने यो अलि मिस्ट्री नै छ एनिवे अहिले हामी त्यसबाट चाहिँ आक्रान्त भयौँ लास्ट इयर पनि हामीले केही हदसम्म म्यानेज गरेका थियौँ हाम्रो नेसनल रिसोर्सेसहरू हाम्रा इन्स्ट्रुमेन्टहरू त्यति पर्याप्त नभएको कारणले गर्दा हामीले यसको इफेक्टहरू लास्ट इयर पनि भयौँ र यसपालि पनि हामीले वास्तवमा चाहिँ त्यो टाइममा हामीले प्रिपेयर्डनेसको जुन हामीलाई टाइम थियो त्यसमा फर भेरियस रिजन्स यही कारणले म भन्दिनँ फर भेरियस रिजन्स हामीले त्यसलाई मेन्टेन गर्न सकेनौँ र मिटिगेट गर्न पनि हामी अहिले असफल भइरहेको अवस्था छ अब कोभिडको लागि त म त्यति स्पेसलिस्ट होइन आई विल नट गो फर्दर इन टेक्निकल टर्म्स एन्ड अल अब त्यसपछि अब 2/3 मेजोरिटीको सरकार गिर्यो भन्ने कुरो छ अब यसमा चाहिँ के छ भने पार्टीको इन्टरनल स्कफलले नै यसको यो अहिलेको गिर्नमा ठुलो रोल खेलेको जस्तो लाग्छ परह्याप्स तपाईहरुले पनि मलाई यसमा एग्री गर्नुहुन्छ होला र बुझि पनि सकेका छौं हामीले कुन how individualistic how self-centric the party was moving and I will not मैले चाहिँ point my finger to one individual र other individual तर समग्रमा हेर्दाखेरिमा चाहिँ everybody has is accountable and सबैलाई चाहिँ हामीले ब्लेम गर्न सक्ने अवस्था छ अब यहाँले भन्नुभयो राष्ट्रिय सुरक्षाका च्यालेन्जहरू चुलिँदैछ being a small state the small state को syndrome के हुन्छ भने there are several challenges यहाँहरुले निकाल्नु भयो भनेदेखि the list would be too long वास्तवमा एउटा मात्रै हुँदैन धेरै नै छ अब त्यो सबैबाट हामी चाहिँ पिल्सिएको अवस्था हो अब त्यसमध्ये yes you have rightly said covid पनि जोडियो हाम्रा गभर्नेन्स का हामीले गर्न सक्न नसकेका कुराहरू पनि त्यसमा जोडिए हाम्रो एस्पिरेसन हामीले चाहिँ मिट गर्न पर्ने हाम्रो चाहिँ गभर्नेन्स का द पोलिटिकल इकोनोमी को हाम्रो जुन एउटा आर्किटेक्चर छ त्यसमा हामीले पूरा गर्न नसकेका सबै चीजको चाहिँ एउटा चाहिँ कम्पाउन्ड इफेक्ट को रूपमा चाहिँ यो आयो र यो राष्ट्रिय सुरक्षामा एउटा एडेड एउटा चाहिँ थप एउटा चुनौती थपिएको हो र राष्ट्रिय सुरक्षाका चुनौतीहरू चाहिँ नेपालमा कस्तो छ भने इट इज क्यारेक्टराइज्ड बाइ बोथ कन्टिन्युटी एन्ड अ लिटल चेन्ज पहिलादेखि नै आइरहेको चिज हो यो पहिलादेखि नै आइरहेको चिज हो ओभरल्याप भयो अनि ड्युरिङ द ट्रान्जिसन पनि नेसनल सेक्युरिटीका च्यालेन्जेसहरू हामीले क्यारी ओभरै गर्यौँ हामीले त्यसलाई एड्रेस गर्न सकेनौँ र अहिले पनि आयो अब यहाँसम्म सेयर गर्न चाहन्छु एउटा साधारण कुरा लिउँ हाम्रो फुड सेक्युरिटी हामीले चाहिँ
अरबौँ रुपियाँको खाद्य पदार्थ हामीले छिमेकी मुलुकहरूबाट निर्यात गर्नुपर्ने अवस्था छ। अब फुड सेक्युरिटीमा उहाँहरू चाहिँ अलिकता क्लोज डोर, उहाँहरूले चाहिँ नपठाउने अथवा एक्सपोर्ट नगर्ने भन्ने नीति लिनुभयो भने त्यो कमोडिटीले हाम्रो नेपाली बजारमा हिट गरिहाल्छ र हामी त्यसबाट चाहिँ एकदमै पीडित बन्ने अवस्था छ। त्यस कारणले हाउ इम्पोर्टेन्ट इट इज द फुड सेक्युरिटी, द ह्युमन मैले यही भने नि द लिस्ट वुड बी भेरी भेरी लङ। अब यहाँको प्रश्नमा सबै चिजहरू चाहिँ अब व्याख्या गर्न म चाहन्न, किनभने म सबै विषयको म अध्येता पनि होइन। मैले सेक्युरिटी डाइमेन्सन यहाँले पहिले नै मेरो इन्ट्रोडक्सनमा भनिदिनु भएको छ कि यसका चाहिँ नेसनल सेक्युरिटीमा यसले पार्ने प्रभावहरू, त्यसको बारे हामीले चाहिँ मूल्याङ्कन गर्ने हो। अब त्यो काफी देखिँदै गएको छ। आई एग्री विथ यु। अब टु कन्टिन्यू विथ योर क्वेसन, जनरल रावत इन्डियाको चिफ अफ द डिफेन्स स्टाफ CDS, उहाँ भर्खरै नियुक्ति हुनुभएको हो, लास्ट इयर नै त्यो नयाँ पोजिसन त्यहाँ क्रिएट गरेर भारतमा। अब उहाँको यो सफ्ट पावर को एउटा वेबिनारमा म पनि भाग्यवश त्यसमा भाग लिने मौका पाएको थिएँ। हि वाज स्पिकिङ इन सफ्ट पावर डिप्लोमेसी इन नेपाल इन पर्टिकुलर। त्यस कारणले उहाँको सफ्ट पावर डिप्लोमेसीमा उहाँको विचार मैले त्यहाँ सुन्दा के लाग्यो भने नेपाललाई उहाँले अलि अगाडि नै राख्नुभएको देखिन्छ। त्यस कारणले उहाँ भिजिट गर्न आउनुभएको हो र मिलिटरी डिप्लोमेसीमा अहिले भारतले पनि पहिला पनि थियो, तर अहिले भारतले अलि बढी नेबरहुड पोलिसीलाई रिन्फोर्स गर्नको लागि मिलिटरी डिप्लोमेसी पनि इज वान अफ द फ्याक्टर भनेर यसबाट अलि प्रोएक्टिभ र अलि अफेन्सिभ र एक्टिभ भिजिबल हुन खोजेको मैले पाउँछु। मैले यहाँनिर के भन्न खोजेको भन्दा त्यसै पनि हामी सजिलो परिस्थितिमा छैनौँ। अब भू रणनीति कुनै कन्स्ट्यान्ट होइन, एभर चेन्जिङ कुरा भयो। अब यतातिर एउटा ध्रुव छ, रुस छ, चीन छ, अर्कोतर्फ अमेरिका छ, अनि उनीहरूका पछि लागेका विभिन्न शक्तिहरू छन्। अनि यतापट्टि यो चरम सरकारको सङ्कट, कोरोना सङ्कटमाथि थपिएको छ। यसो भन्दाखेरि अक्रस द पोलिटिकल स्पेक्ट्रम हाम्रो पोलिटिकल पार्टिज नेसनल सिक्युरिटी प्रति अलि कटु शब्दमै भन्नुपर्दाखेरि अति असंवेदनशील भएको जस्तो देखियो नि। हामीसँग त्यसै पनि जस्तै नेसनल सिक्युरिटी एडभाइजर भन्ने जस्तो पावरफुल पोजिसन पनि छ जस्तो लाग्दैन मलाई, त्यो छैन होइन। जस्तै अब अटल बिहारीको हाम्रो ब्रजेश मिश्रले भनेको आफ्नो सिक्युरिटी नेसनल सिक्युरिटी एडभाइजरले भनेको कुरा नकाट्ने, त्यस्तै गर्दा अब हाम्रो हेनरी किसिन्जरले त्यसै गरेर रिचर्ड निक्सनलाई कसरी प्रभाव पार्न सक्नुहुन्थ्यो नेसनल सिक्युरिटी म्याटर्समा। हाम्रोमा त्यो संवेदनशीलता देखिएन। मेरो चिन्ता चाहिँ त्यो मेरो कर्सरी अब्जर्भेसन मात्रै, म एउटा एमेच्योर जस्तो कै नाताले हेर्दाखेरि पनि अलिकति परिपक्वता देखिएन। हजुर, I fully agree with you. नेसनल सेक्युरिटी पर्सपेक्टिभमा पोलिटिकल लिडर्सहरू, पोलिटिकल पार्टीका लिडर्सहरू त्यति संवेदनशील नदेखेको भन्नेमा म पनि यहाँसँग सहमत छु। तर मैले एउटा तर भन्ने शब्द राखेँ। यो के रहेछ भने देवेन्द्रजी, आफ्नो प्रायोरिटी एरियाज जस्तो रसियाको यहाँले भन्नुभयो, रसियाको अहिले प्रायोरिटिज एरियाजहरू कहाँ हो? अब द युएसको द प्रायोरिटी एरियाजहरू कहाँ छन्? हाउ फार दे क्यान गो विथ देयर इन्भेस्टमेन्ट, मिलिटरी इन्भेस्टमेन्ट भनौँ, उहाँको चाहिँ इन्गेजमेन्टमा भनौँ, कतिसम्म जान सक्छन्? अब नजिकै आउँ, हामी चाइना र इन्डियाको पनि गर्न सकिन्छ। अब चाइना र इन्डियाको गर्दाखेरिमा हामीले केमा चाहिँ मूल्याङ्कन गर्नुपर्छ भने उनीहरूको क्षमताहरू के छ, द एलिमेन्ट्स अफ नेसनल पावरमा द डिप्लोमेटिक, द इकोनोमिक, अनि त्यसपछि इन्फर्मेसनल एन्ड मिलिटरी
and military-मा उनीहरूको क्षमता कतिको विकास भएको छ, and it is correlated, the diplomatic and military and the economic चाहिँ एकदम correlated हुन्छ। त्यो क्षमता विकास भइसकेपछि due to their, by virtue of their size, by virtue of their population, by virtue of their political interest, अब त्यो चाहिँ नेसनल सेक्युरिटीमा लगेर त्यसलाई मिसाएर त्यसलाई चाहिँ ग्याल्भनाइज्ड गरेपछि अनि नेसनल सेक्युरिटीका कन्क्लुजनहरू निस्किन्छ र अनि देशको स्टेट पोलिसीले, फरेन पोलिसीले त्यसलाई कतिको एक्सटेन्ड गर्ने, कतिको विस्तार गर्ने, अरूलाई कतिको इन्फ्लुएन्स गर्ने, पर्सुएट गर्ने र आफ्नो पक्षमा ल्याउने र आफ्नो इन्ट्रेस्टलाई चाहिँ त्यसले भनौँ न इन लाइन विथ द इन्ट्रेस्ट, म्युचुअल इन्ट्रेस्टमा त्यसलाई खाप्ने भन्ने हुन्छ। अब यो सबै कुरालाई हामीले चाहिँ ब्याकग्राउन्डमा राखेर हाम्रो नेपालको अवस्था हेरौँ। नेपालको अवस्थामा हामी चारवटै क्षेत्रमा हामी विक छौँ। हामी इकोनोमिकल्ली हामी विक छौँ, वी आर विकर कन्ट्री, गेटिङ विकर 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 डे बाई डे। पोलिटिकल्ली यहाँले नै भनिहाल्नु भयो, पोलिटिकल इन्स्टेबिलिटीले गर्दा आफ्नो आन्तरिक पोलिटिकल कलहलाई पनि म्यानेज गर्न नसकेका हुनाले हामीले एउटा नेसनल फोर्स, नेसनल ओपिनियन बनाउनै सकेका छैनौँ। अनि डिप्लोमेटिकल्ली पनि यहाँले नै भन्नुभयो, यो दुईटाले डिप्लोमेटिक हाम्रो चाहिँ हाम्रो बाहिरको हाम्रो प्रोफाइल कतिको स्ट्रङ छ, कतिको विक छ, त्यो पनि देखाइहाल्यो। त्यसपछि इन्फर्मेसनल मैले भनिहालेँ र यो सबै चिजको लागि चाहिँ एउटा मिलिटरी एउटा जुन हुनुपर्ने चिज छ त्यो आवश्यकताको सिद्धान्तले नै गभर्न गर्छ। हाम्रो देशमा अन्य देशको तुलनामा त्यस्तो खालको मिलिटरी स्ट्रक्चर मैले भनेको त होइन, तर यी सबै चिजलाई चाहिँ ड्राइभ गर्ने यो सबै एलिमेन्ट्सहरूलाई ड्राइभ गरेर लिएर जाने एउटा मिलिटरी फोर्स, त्यो पनि आफ्नो फरेन पोलिसीको त एक्सटेन्सनको लागि, फरेन पोलिसीको एउटा आफ्नो अब्जेक्टिभको लागि चाहिँ मद्दत गर्नको लागि मिलिटरी फोर्सले पनि त्यही अनुसार चाहिँ आफ्नो एक्टिभिटिज बढाउनु पर्ने हुन्छ। हुन त हाम्रो युएनको पार्टिसिपेसन एउटा त छ, तर यहाँले भन्नुभएको जस्तो जियो स्ट्रेटेजिक कम्पिटिसन, अब यो एउटा त स्पेक्ट्रम अहिलेको चाहिँ सेक्युरिटीको जियो पोलिटिकल स्पेक्ट्रममा नेपालको आफ्नो स्पेस, नेपाल कहाँनिर, वेयर डज नेपाल फिट इन, नेपाल कहाँनिर फिट हुन्छ त? हाम्रो एजेन्डा, हाम्रो आफ्नो चाहिँ विचारलाई वर्ल्ड पोलिटिक्समा लगेर हामीले चाहिँ त्यसमा मिसाउन सक्ने हाम्रो क्षमता छ र हाम्रो लागि कसले सुनिदिन्छ? त्यस कारणले पनि हामीले त्यसमा नेसनल सेक्युरिटी एडभाइजरको व्यवस्था गरेर त्यो चाहिँ त्यति अरूको जस्तो अन्य देशहरूको जस्तो यहाँले जुन उदाहरण लिनुभयो त्यो नभएको हुनसक्छ जस्तो मलाई लाग्छ। र यसमा हामीले एउटा चिज चाहिँ स्वीकार गर्नुपर्छ, हामीसँग छैन भनेर हामीसँग नहुने भन्ने कुरो त म मान्दिनँ, त्यो मान्ने कुरो पनि आएन। त्यस कारणले चाहिँ संवेदनशील उहाँहरू किन हुन सक्नु भएन भन्ने प्रश्नको जवाब चाहिँ म के दिन चाहन्छु भने अब आफ्नो आन्तरिक कलहमा नै उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ भने अब बाहिरी भू राजनैतिक एउटा माहौलमा आफ्नो पनि इन्गेजमेन्ट बढाउन त सक्ने कुरै भएन। यसमा म यति नै भन्न चाहन्छु। मैले यो ल्याउनुको कारण के भन्दा कतिपय विश्लेषकहरूले नेपाललाई यो ककपिट अफ एसिया पनि भनेर भन्छन्। एसियाको ककपिट एकदमै भल्नरेबल पोजिसनमा, किन भन्दाखेरि यहाँ उदाउँदो महाशक्तिको पनि स्वार्थ जोडिएको छ, एकदमै स्वार्थहरू छन्। अनि वर्तमान महाशक्तिकै पनि प्रशस्तै स्वार्थहरू छन्। त्यसमाथि अब क्षेत्रीय शक्तिको रूपमा एउटा हाइपर पावरको रूपमा भारत पनि उदाउँदैछ। भारत र पश्चिमा जगतका कतिपय स्वार्थहरू मिल्छन्, कतिपयमा त्यहाँ पनि विभिन्नता छ, मिल्दैनन्, एउटै, दे आर नट अन द सेम पेज। त्यसो हुँदाखेरि नै मैले यो नेसनल सिक्युरिटी फोकल पोइन्ट अथवा त्यस्तै बडी अथवा त्यस्तो एडभाइजर, पावरफुल एडभाइजर, यस्तो मानिस, यस्तो व्यक्ति, यस्तो संस्था जसले यो हाम्रा च्यालेन्जेस, यो जुन यो टसलको कारण खुम्चिँदै जान सक्ने, कमजोर हुन सक्ने राष्ट्रिय सार्वभौमिकताप्रति निरन्तर सजग बनाउन्। नबुझेको त राजनीतिक दलहरूले पक्कै छैन होला, उहाँहरूको त्यत्रो लामो सङ्घर्ष छ, दशकौँ सत्तामा बस्नु भएको छ, तर त्यो कन्स्ट्यान्टली नज गर्ने, अलर्ट गर्ने,
त्यो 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 व्यवस्था हुनुपर्ने होइन र भन्न खोजेको मैले चाहिँ त्यो कतिको आवश्यकता कतिको अनुभव गर्नुभएको छ हजुरले त्यो त्यत्रो लामो समयको एउटा देश सेवामा सैनिक सेवामा बिताउनु भएको नाताले यो समय भएन त्यसको लागि त्यो त्यो एउटा राइटली सेड नेसनल सिक्युरिटी सेन्ट्रिक पोलिसिज नेसनल सिक्युरिटी सेन्ट्रिक बडी कुनै एउटा एपेक्स बडी जस्तै चिफ अफ डिफेन्स स्टाफ टाइपकै हामीहरूकोमा पनि अब त्यत्रो ठुलो शक्ति त हामीसँग छैन तैपनि हाम्रा सुरक्षा संवेदनशीलता सुरक्षा चासोका विषयहरू साना चाहिँ छैनन् एकदमै भल्नरेबल पोजिसनमा भए जस्तो मलाई चाहिँ लागिरहेछ त्यस परिप्रेक्ष्यमा आवश्यकता होला कि नहोला त्यस्तो नेसनल सिक्युरिटी सेन्ट्रिक पोलिसिज नेसनल सिक्युरिटी एडभाइजर जस्तो निकायहरूको व्यक्तिहरूको संस्थाहरूको राइट यहाँले भन्नुभयो नेसनल सेक्युरिटी एडभाइजरको पोजिसनको पनि कुरा गर्नुभयो मैले त्यसलाई डिफाई त गर्दिनँ हामीसँग इन्स्ट्रुमेन्ट छ नेसनल सेक्युरिटी काउन्सिल where there are a group of security experts from different walks of life fields छ त्यसले नै त्यो काम गर्न सक्छ एउटा इन्डिभिजुअलको रूपमा जसरी छ अमेरिकामा अहिले सुलिभान हुनुभएको छ जेन सुलिभान भारतमा पनि मिस्टर अजित डोवल हुनुहुन्छ त्यस्तै अन्य देशहरू पनि हुनुहुन्छ त्यो पनि राम्रै चिज हो नराम्रो चिज त भन्न सक्दिनँ म जबसम्म हामीसँग एज लङ एज वी हेभ द इन्स्ट्रुमेन्ट टु लुक आफ्टर अल दिस थिङ्स बाई अ काउन्सिल नेसनल सेक्युरिटी काउन्सिल छ अब त्यो भएसम्म त्यो रोल उसले पनि खेल्न सक्छ यद्यपि एउटा नेसनल सेक्युरिटी एडभाइजरको एउटा इन्डिभिजुअल एउटा पोजिसन क्रिएट गरेर यहाँले जुन अपेक्षा गर्नुभएको छ त्यस्तो प्रकारको राखेमा पनि मेरो कुनै अब्जेक्सन हुनेवाला हुँदैन अब कुरो के आयो भनेदेखि चाहिँ पर्सपेक्टिभको कुरा गर्नुभयो यहाँले अलि अगाडि अलि अघिल्लो यहाँको कमेन्टमा त्यो थियो द युएसको युएसएसआरको सरी रसियाको र भारतको अब दे आर इन द सेम पेज भन्नुभयो अब ड्यू टु चाइना फ्याक्टर यहाँले नै भन्नुभयो दे आर इन द सेम पेज एन्ड आई थिङ्क तपाईँ र म पनि वी आर इन द सेम पेज इन अन्डरस्ट्यान्डिङ वाइ दिस सिनेरियो इज गेटिङ मोर वार्मर एन्ड यो चाहिँ एन्टिसिपेसन गर्न सकिन्छ कि भविष्यको लागि यो मोर भल्नरेबल हुन्छ द थिएटर बिकम्स वुड बिकम मोर भल्नरेबल इन फ्युचर ड्यू टु चाइना फ्याक्टर र चाहिँ ओल्ड पावर्सकोमा थ्रिसिडिडसले भने जस्तो राइजिङ पावर आउने बित्तिकै त्यो भइरहेको एक्जिस्टिङ पावरसँग क्लास त हुन्छ नै फर भेरियस रिजन त्यो हामीले त्यस्तो सिन्ड्रोम त्यो इन्डिकेटर्सहरू पनि हामीले देखेकै छौँ र नेपाल चाहिँ केमा कस्तोमा बस्नु भू एकदमै जियो स्ट्रेटेजिक छ दक्षिणतर्फ र उत्तरतर्फको इमर्जिङ पावर अनि एउटा पावर त उत्तरतर्फको पावर त सुन इट विल म्याच विथ युएस स्ट्यान्डर्डमा भनेपछि त्यो हुनु स्वाभाविक हो आई फुल्ली एग्री विथ यु त्यस कारणले हामी त्यसको लागि तयारी हुनुपर्छ अनि यहाँले भन्नुभयो हाम्रो त्यस्तो नेसनल पोलिसीहरू हुनुपर्ने होइन भन्नुभयो नेसनल सेक्युरिटी पोलिसी बनाइएको छ र फरेन पोलिसी पनि बनाइएको छ भर्खरै अब यी पोलिसीहरूमा लेखिएका पनि छन् नभएको त होइन तर अहिले मैले सुरुमै भने नि हाम्रो प्रिएम्बलमा हामीले डिस्कस गऱ्यौँ हाम्रा आधारहरू हाम्रा चाहिँ त बेस लाइनहरू हाम्रो प्लेटफर्म हामी कुन अवस्थामा छौँ जति त्यो ले खोजेको छ त्यतिमै हामी अहिले सीमित छौँ किनभने त्योभन्दा बढी हाम्रो क्षेत्राधिकार हामीले पाउन सक्ने अवस्था छैन त्यस कारणले हामीले आफूले जति गर्न सक्छौँ अलिकता क्लोज डोर हाम्रो भित्र नै जति व्यवस्थापन गर्न सक्छौँ त्यतिकैमै आधारित रहेर हामीले फरेन पोलिसीको डकुमेन्ट पनि तयार गरेका छौँ नेसनल सेक्युरिटीको डकुमेन्ट पनि हामीले तयार गरेका छौँ एकचोटि त प्रधानमन्त्रीज्यूले सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुनेको थिएँ वी विल नट एलाउ any neighbor to use our soil either air or ground पनि भन्नुभएको छ अब त्यसले
के चाहिँ अब त्यसलाई इन्डिकेट गर्छ भने अब एयरको लागि पनि हामीले कसैलाई कुनै एक देशको विरुद्ध अर्को देशलाई प्रयोग गर्न नदिने शक्ति हामीलाई चाहिने भयो, ग्राउन्डको लागि पनि चाहिने भयो भनेपछि फेरि यसले के ल्याउने हो भनेदेखि चाहिँ इट इज लिड अस द वे वेयर वी गो इन हाम्रो इक्विपिङ आवर आर्मीलाई अलि स्ट्रङ्गर बनाउने। फेरि कुरा आयो हाम्रो फाइनेन्सियल हाम्रो चाहिँ हेल्थ के छ। अब फाइनेन्सियल हेल्थ यो चाहिँ ग्रेट च्यालेन्ज। यहाँले भन्नुभएको कुरा म पूर्णतया सहमत छु। अब रसिया, युएस, EU र भारत र इभन चाइना को नेपालमा दृष्टिकोण आफ्नो पर्सेप्सन स्पेसली किपिङ इन भ्यू द सेक्युरिटी पर्सपेक्टिभ असाध्यै नै बढ्दै गएको छ र द क्लास पनि हुनेवाला छ त्यो। र यसमा हामीले पोलिटिकली, डिप्लोमेटिकली, टु सम एक्सटेन्ट मिलिटरीली चाहिँ हामी असाध्यै यसको सेन्सिटिभिटी विचार गरेर हामीले गर्नुपर्ने चिज छ। हो अहिले नेपाल हामी यहाँ नभएर अन्यत्र कतैतिर भएको भए यस्तो अवस्था सायद आउन थियो होला। त्यस कारण यो हाम्रो एडेड रिस्पोन्सिबिलिटी हो देवेन्द्रजी। एन्ड आई फुल्ली एग्री विथ यु कि हामीले चाहिँ यसलाई चाहिँ हामी ओभर सेन्सिटिभ भएन कि हामी सेन्सिटिभ नै हुनुपर्छ र हामीले यसलाई चाहिँ म्यानेजै गर्नुपर्छ र हाम्रा च्यालेन्जहरू दिन प्रतिदिन बढ्दै जानेछन् र यसलाई हामीले चाहिँ एकदमै ट्याक्टफुल्ली हाम्रो कुटनैतिक तरिकाले हामीले यसलाई आफ्नो प्रोस्पेरिटी, आफ्नो नेसनल इन्ट्रेस्टमा मात्रै यसलाई चाहिँ सबै चिजलाई समाहित गरेर हामी सर्भाइभ गर्नुपर्छ। नेसनल सिक्युरिटी एडभाइजरमा अलि बढी आफैले फोकस गरेको जस्तो लाग्यो। तर मैले भन्न खोजेको मात्र के हो भन्दाखेरि एउटा फङ्सनल मेकानिजम चाहियो जसले नेसनल सिक्युरिटी रिलेटेड कन्सर्न्स जतिसम्म सकिन्छ टु द म्याक्सिमम पोसिबल एक्सटेन्ट एड्रेस गर्न सकोस् भन्ने मात्रै हो। त्यो कालो होस् या सेतो होस्, बिरालोले मुसा मार्नु पर्यो भन्ने जस्तो मात्रै हो मेरो त्यो स्पष्ट पारौँ। अनि यो मेरो अर्को प्रश्न चाहिँ हाम्रो सरकारहरू विभिन्न डिफ्रेन्ट ह्युज एन्ड कलर्सका सरकारहरू देख्यौँ, विभिन्न रङका सरकारहरू देख्यौँ हामीहरूले। ती सरकारहरू राष्ट्रिय सुरक्षाप्रति कति संवेदनशील रहेको यहाँले पाउनुभएको छ? अनि जस्तै यो राष्ट्रिय सुरक्षामा असर पार्न सक्ने कतिपय आयोजनाहरू हुन्छन्, जस्तै उच्च पहाडी भूभागहरूमा बनाइने निर्यातमुखी, जल निर्यातमुखी, विद्युत निर्यातमुखी आयोजनाहरू हुन्छन्। त्यस्तै अन्तर्देशीय मार्गहरू हुन्छन्। त्यो निर्माण गर्दाखेरि राष्ट्रिय सेनासँग त्यसको राष्ट्रिय सुरक्षा पक्ष सम्बन्धमा सरकारले कहिले सल्लाह गरेको, कुनै पनि सरकारले सल्लाह गर्ने गरेको दृष्टान्त यहाँले पाउनुभएको छ कि अथवा सेना आफैले पनि यो चाहिँ अलि बढी संवेदनशील कुरा हो, यो आयोजना अलि संवेदनशील हो, यसका रक्षा सुरक्षा पक्षहरू अलि बढी गम्भीर छन्, त्यो भएर यसलाई अगाडि नबढाउँ भन्ने किसिमका कुनै सल्लाहहरू सेनाले दिने गरेको छ अथवा सेनासँग सल्लाह मागिने गरेको छ त्यस सम्बन्धमा राष्ट्रिय सेनासँग? गुड क्वेसन देवेन्द्रजी, थ्याङ्क यू। यो राम्रो प्रश्न लाग्यो मलाई। यसमा दुईवटा तपाईँहरूले सोलिसिटेड अनसोलिसिटेड र इन्टरभेन्सनिजमको पनि कुरो भयो। नेपाली सेनाको, नेपालको संविधानले नै भनेको छ प्रधान सेनापति पनि हिज वान अफ द मेम्बर इन नेसनल सेक्युरिटी काउन्सिल। त्यस कारणले कुनै पनि यस्ता प्रोजेक्टहरू जसले कि नेसनल सेक्युरिटीलाई पोजिटिभ अथवा नेगेटिभ कस्तो प्रकारको प्रभाव पार्छ त्यो मूल्याङ्कन गरिन्छ नै। त्यसको बढी अहिले मैले भनिहालेँ नेसनल सेक्युरिटी काउन्सिल नै हो। त्यस्ता पेपरहरू नेसनल सेक्युरिटी काउन्सिलमा पहिला अध्ययन गर्न आएको दृष्टान्तहरू तपाईँले देख्नु भएको छ भनेर सोध्नुभयो, पाउनु भएको छ भनेर। म आफू त्यसमा थिइनँ, तर मेरो नलेजमा भएसम्म पहिला त्यस्तो पेपरहरू आउँथे। नेसनल प्लानिङ कमिसनबाट पनि त्यस्ता पेपरहरू आउँथे र नेसनल सेक्युरिटीमा त्यो अध्ययन गरिकन उहाँहरूले आफ्नो रेकमेन्डेसन, उहाँको कमेन्ट्सहरू, उहाँको अब्जेक्सन्सहरू त्यसमा राय प्रतिक्रिया जान्थ्यो र यो अल्टिमेटली यो त इट विल रिच ह्यान्ड्स अफ हायर डिफेन्स अर्गनको प्रधानमन्त्री। अब अहिलेको अवस्था हो भनेदेखि प्रधानमन्त्री र राष्ट्रपति भनौँ। त्यस कारणले त्यो एक्जिस्टिङ मेकानिजम
छ। अनि अर्को चाहिँ यहाँले के भन्नुभयो भनेदेखि चाहिँ आफैले पनि त्यस्तो गर्न सकिन्छ भन्ने कुरो भयो। त्यो चाहिँ इन्टरभेन्सन को कुरा भयो र प्रधान सेनापति हैज अब्लिगेसन टु इन्टरभेन। कुनै त्यस्तो छ भने बिइङ अ मेम्बर अफ द नेसनल सेक्युरिटी काउन्सिल उहाँले इन्टरभेन गर्न सक्नुहुन्छ। त्यसमा पनि आफ्नो रोल्स रेस्पोन्सिबिलिटीलाई कसैले आफूले त्यो भइहाल्छ। त्यसमा ले भनेदेखि चाहिँ थर्ड पार्ट चाहिँ पोलिटिकल लिडर्सहरूले उहाँहरूले हेर्नुहुन्छ त भन्नुभयो। अब पोलिटिकल लिडर्सहरूमा पनि हाम्रो संसदभित्र विभिन्न समितिहरू छन्। अब समितिहरूको ध्यान आकर्षण हुन सक्छ यदि उहाँहरूलाई त्यो लागेको खण्डमा यो राष्ट्रिय सङ्कटको बेला सेनाको भूमिका, राष्ट्रिय सेना व्यक्तिलाई फसलमा भएको डिबेट पनि त्यो एउटा प्रकारले त्यो भयो। तर यहाँले भन्नुभयो कि हाम्रा बोर्डर इलाकाका रोड्सहरू, प्रोजेक्टहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भए ती चिजहरू अब यसलाई बढी एम्प्लिफाई नगरौँ किनभने समयको पनि कुरा होला। हाम्रो इन्स्ट्रुमेन्ट छ तर यहाँको भने त्यो एफिकेसी अफ दोज इन्स्ट्रुमेन्ट्स चाहिँ क्वेसनेबल छ र त्यो पोलिटिकल पार्टिजहरूले पनि त्यसलाई आफ्नो एउटा स्टडी ग्रुप राखेर राम्रोसँग नै सानो देश छ भनेर हामी मान्छे त सानो छैनौँ नि, हामी त सानो देशको पनि सोभरिन इक्वालिटी के सार्वभौमिकताको आधारमा समान हुने भयो हैन। एक्ज्याक्टली त्यस इक्वेलिटी अफ सोभरिनिटी भन्ने आउँछ, सोभरिनिटी आउँछ। त्यस कारणले यी चिजहरू हामीलाई कसैले रोकेको छैन। नो वान हेज स्टप्ड अस इन भनौँ न गोइङ फर ए डिस्कर्स र त्यसको कन्क्लुजन निकालेर त्यसलाई यस अर नो र त्यसलाई कसरी अडप्ट गर्ने भन्ने कुरा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा नेसनल सेक्युरिटीलाई आघात पर्ने चिजहरूलाई एक्जामिन गर्नको लागि हामी सब पर्याप्त हाम्रा इन्स्ट्रुमेन्टहरू छन्। हाम्रो इन्डिभिजुअलहरू पनि एक्सपर्ट हुनुहुन्छ नै जस्तो लाग्छ र त्यो गर्न सकिन्छ र गर्नुपर्छ। यो राष्ट्रिय सङ्कटको बेला राष्ट्रिय सेनाको भूमिका पनि त्यसै अनुसार अब परिस्थितिले माग गरे अनुसार बढ्दै गएको पनि देखिन्छ। गोर्खा महाभूकम्पबाट प्रभावितको उद्धार तथा राहत वितरण गर्नमा तथा सार्वभौम संविधान सभाले जारी गरेको संविधान विरुद्ध भनौँ न एक किसिमले त्यस विरुद्ध लगाइएको एकदमै अमानवीय नाकाबन्दी, त्यो भूकम्पले पीडित देश, भूकम्पले पीडित जनता, त्यो त्यस्तो अवस्थामा लगाइएको नाकाबन्दी अन्त्य गर्न पनि नेपाली सेनाले एउटा रक्षा कूटनीति भनौँ, सैन्य कूटनीति भनौँ मार्फत उल्लेखनीय भूमिका खेल्यो। भारतीय सेनाको नेपाली सेनासँग सुमधुर सम्बन्ध नै छ। अहिलेको नेपाल भारत सम्बन्धमा पनि रक्षा कूटनीतिले मुख्य भूमिका खेलेको, मुखर भएर आएको देखिन्छ। तर नेपालमा भारतीय सैन्य सक्रियता बढ्दा हाम्रो सोभरिन स्पेस खुम्चिने सम्भावना कतिको देख्नु भएको छ? यस्तो सम्भावनाप्रति, यस जोखिमप्रति नेपाली सेना कतिको संवेदनशील पाउनु भएको छ यहाँले? क्वेसन आएको छ। हाम्रो भन्दिनँ अब्जेक्टिभली म के भन्छ भने त्यस कारणले हाम्रो हस्तक्षेपलाई हामी स्वीकार यति भन्दाखेरि म अर्को कुरा पनि के जोड्छु भने हाम्रो 1950 को पिस एन्ड फ्रेन्डसिप ट्रिटीले हामीले कतिपय चिजमा भारतसँगको सहकार्यलाई अलि बढी नै
महत्त्व दिएको हो कि जस्तो लागेको छ। त्यसको हामीले रिभ्यू गरौँ भनेर हामीले भन्यौँ पटक भन्दा पनि उताबाट डेफ इयर्स आयो। त्यो हाम्रो लागि दुर्भाग्य नै छ वास्तवमा, त्यो कुरो ठिक भन्नुभयो। अनि उहाँहरू फेरि के गर्नुहुन्छ भनेदेखि चाहिँ नेपालको डिप्लोमेसी, मिलिट्री डिप्लोमेसी, सफ्ट पावरलाई अलि बढी नै उजागर गर्न पर्छ भन्ने मान्यता राख्नुहुन्छ र त्यो गर्नुहुन्छ। त्यस कारणले हामीलाई यसले प्रभाव त पारिराखेकै अवस्था छ, त्यसमा कुनै शङ्का भएन। हाम्रो त्यो सोभरेन स्पेसलाई चाहिँ घटाउँछ कि भन्ने कुरामा चाहिँ मैले तपाईँको प्रश्नको जवाफ दिइहालेँ होइन। त्यस कारणले यसमा हामीले अलिकता सचेत चाहिँ रहनु पर्छ, सचेत रहनुपर्छ र हामी छौँ पनि भन्न चाहन्छु म। अर्को पार्ट मैले कस्तो अर्को पार्ट थियो, के थियो अरे एकचोटि? क्यान यु रिपिट मी वन्स अगेन? गोर्खा महाभूकम्पबाट प्रभावितको उद्धार तथा राहत वितरण गर्नमा तथा उही नै कुरा, यो नाकाबन्दी विरुद्ध जुन भन्नाले संविधान जारी भएपछि जुन नाकाबन्दी लगाइयो, त्यो नाकाबन्दी अन्त्य गर्नलाई पनि राष्ट्रिय सेनाले एउटा प्रभावकारी भूमिका खेल्यो। एउटा त्यसलाई अब रक्षा कूटनीतिको रूपमा लिइएको छ। अनि अहिलेकै नेपाल भारत सम्बन्धमा पनि यो अलिकति रक्षा कूटनीति मुखर भएर आएको देखिन्छ भनेको हुँ मैले। अनि यहाँ त्यसमा चाहिँ यहाँको राय के छ? हजुर, ओके, अब मैले भनिहालेँ नि, उहाँहरूले रक्षा कूटनीतिलाई बढी महत्त्व दिनुभएको छ। नेपालको मिलिटरीलाई राम्रोसँग इन्गेज गर्न सकियो भने, अरू पोलिटिकल पार्टिजहरूलाई पनि इन्गेज गर्न सकियो भने हुन सक्छ। त्यसमा कुनै उ भएन। गुडविल अरू देशलाई, छिमेकी देशहरूलाई मद्दत गर्ने, छिमेकी देशको प्रस्पेरिटी स्टेबिलिटीको लागि इच्छा गर्ने भन्ने पनि यी तफसिलका कुराहरू हुन्, ती पनि अवश्य नै होला। अब अर्को चाहिँ के भनेदेखि चाहिँ सबै चिज मिलिटरी डिप्लोमेसीले मात्रै गर्दैन देवेन्द्रजी। अब जस्तो कालापानीको इस्यु आयो होइन, कालापानीको इस्युको लागि हामी त एक प्रकारले विचलित नै भएका थियौँ। त्यसपछि लगत्तै भारतको सेनाध्यक्षले टिप्पणी गर्नुभयो। त्यो टिप्पणी पनि हामीले रुचाएनौँ, जनताले पनि रुचाएनन्, आम नेपालीहरूको लागि त्यो एउटा रमाइलो भएन। जुन देशले हामीसँग एकदम सौहार्द रिलेसनसिप राख्न चाहन्छ, हाम्रो गोर्खाजहरू चाहिँ इन्डियन मिलिट्रीमा सेवा गरेर भारतको सुरक्षामा कटिबद्ध भएर ठुलो बलिदानसम्म दिन तत्पर छन्, दिइराखेकै छन् र एउटा मेरुदण्डको रूपमा नै उहाँहरू स्थापित हुनुहुन्छ। अब उहाँले त्यसो भन्नुहुन्छ। त्यस कारणले त्यो ट्रस्ट डेफिसिट हामीसँग होइन, उहाँहरूको क्रियाकलापले त्यो देखाएको छ। हाम्रो कालापानीमा हामी सानो देश, भारतभन्दा धेरै गुणा हामी कमजोर छौँ जियोग्राफिकल्ली, इकोनोमिकल्ली। तर के हामी भारतको भूमिलाई क्लेम गर्छौँ होला त? त्यति पनि दुईचोटि क्वेसन लगाएँ मैले। भारतीय स्कलर्सहरूले आयोजना गरेको वेबिनारमा मैले धेरैचोटि भाग लिने मौका पाएँ, तर उहाँहरूको एउटै न्यारेटिभ के थियो भने त्यो नेपालले नै त्यो इन्क्रोचमेन्ट चाहिँ उ गरेको छ भनेर भन्नुहुन्छ। अब त्यस्तो चाहिँ हामीसँग त्यत्रो मिलिटरी माइट, डिफेन्स माइट छ र त्यत्रो ठुलो देशसँग टक्कर लिने त्यस्तो अपव्याख्या गर्नुहुन्छ है। अब अहिलेको सिभिलाइज्ड वर्ल्डमा समस्यालाई एक्ज्याक्टली त्यस कारणले हामी निरीह हुनु परेको छ। हेर्नुहोस् भारतको अगाडि अब अरू बेला पनि त्यस्तो भइरहेका छन्, अन्य केसहरूमा पनि त्यो भइरहेको छ। म आफैले पनि सुनेको छु। म अब अहिले कोट त गर्न चाहन्न। एकजना भारतका पूर्व
सेना प्रमुख हुनुहुन्छ। उहाँले भारत प्रति नेपालले लक्षित गरेर चाहिँ अनेक कार्डहरू खेल्छ भनेर के भन्। त्यस कारणले यी चिजहरूमा त्यही भएर उहाँले card military playing nation. diplomacy- We are not a card playing nation. We don't play We are cards. not. We are not. त्यस कारणले त्यो ट्रस्टलाई हामीले एकदम स्थिर रूपमा पहिला जस्तो प्रकारले थियो त्यसलाई नै हामीले चाहिँ इन्डोर्स गर्न सक्यौँ भने सबै फाइदा हुन्छ। वसुधैव कुटुम्बकम भनेर प्राइम मिनिस्टर मोदी त भन्नुहुन्छ, तर उहाँका द इन्स्ट्रुमेन्ट्स अफ नेसनल पावर त्यसले पनि त्यति नै चिज गरेर हामीसँग गर्यो भने ठिकै छ। मिलिट्री डिप्लोमेसी पनि नराम्रो चिज त होइन। सफ्ट पावर डिप्लोमेसीमा विभिन्न चिजहरू पर्छन्, इन्भेस्टमेन्टहरू पर्छन्, इकोनोमिक आफ्नो एसिस्टेन्सहरू पर्छ, मिलिटरी हार्डवेयर पनि हामीलाई दिने कुरा नै छ। तर एउटा निस्वार्थ भयो भने त्यसबाट कुनै हार्म गर्दैन। हामी पनि अग्रसर मिलिटरी डिप्लोमेसीमा हामीले कुनै एउटा फ्रिक्सन ल्याउँ, कुनै एउटा कटु वातावरण ल्याउँ भन्ने हामी चाहँदै छैनौँ। पहिला हाम्रो नेपालको हिस्टोरिकल हाम्रो प्रोफाइल हेरे पनि त्यही नै रहन्छ। हामीले ओल्ड पिसमा बरु हामी अत्यन्त सक्रिय भएर लागेका छौँ, तर यसरी डुज एन्ड अनडुज बिजनेसमा हामी कहिले पनि लागेनौँ। म त्यही नै भन्न चाहन्छु। अब यो पटक पटक के आउँछ भन्दा न्यारेटिभ कसरी बिल्ड हुने गरेको छ नेसनल मिडिया, इन्डियाको नेसनल मिडियामा भन्दाखेरि नेपालको कारण भारतको सुरक्षा, राष्ट्रिय सुरक्षामा खतरा पर्यो भन्ने जस्तो अवांछित क्रियाकलापहरू, कतिपय आतंकवादी क्रियाकलापहरू यतापट्टिबाट ओरिजिनेट भयो भनेर मेजर अट्याक्स हुने बित्तिकै यतापट्टि लान्छना लाग्छ। जहिले पनि त्यसको नेपालमा जरो खोजिने गरिएको छ। तर अब कस्तो भन्दाखेरि उतापट्टि नेपाल भारत सीमामा भारततर्फको सीमा त इम्प्रेग्नेबल जस्तै छ, फोर्ट लाइक अरेन्जमेन्ट्स जस्तै छ। तर हाम्रो तर्फ मात्रै त हो सुरक्षा भन्नाले अलि सीमा खुकुलो भएको। त्यो त्यतातिर भारतीय सीमा संयन्त्रले काम गर्न नसकेको हो कि? किन भन्दाखेरि अब त्यत्रो ठुलो देश छ, मिलिटरी प्रेजेन्स, प्यारामिलिटरी प्रेजेन्स पनि राम्रै छ उनीहरूको भन्दाखेरि त्यो त्यतातिर सुरक्षा कमजोरी पो अलि बढी देखिन्छ कि? यतापट्टि त अब उतैबाट आउने हो मुख्यतः। अब सबैभन्दा बढी एक्सचेन्ज अफ पिपल, मुभमेन्ट अफ पिपल त त्यही ओपन बोर्डर, द बोर्डर द्याट इज ओपन अन आवर साइड, त्योबाट भइरहेछ भन्दाखेरि त्यो दोष लगाउनु अथवा अनि त्यसपछि त्यो कुरा भयो एउटा। अनि त्यसै गरेर अर्को समस्या के छ भन्दाखेरि इलिगल मुभमेन्ट अफ पिपल छ, उतापट्टिबाट खासै नियन्त्रण गर्न खोजेको अथवा सकेको जस्तो देखिया छैन। अनि यो भोलाटाइल नेबरहुडमा जता अशान्ति हुन्छ त्यताबाट शरणार्थीहरू, विस्थापित मानिसहरू नेपाल आउने गरेका छन् त्यो खुला सीमाबाट। त्यतातिर ध्यान पुगेको देखिँदैन। खालि के भनिन्छ भन्दाखेरि नेपालबाट हामीहरूलाई सुरक्षा खतरा भयो भनिन्छ, एउटा त्यो न्यारेटिभ छ। त्यसको काउन्टर हामीहरूले गर्न नसक्या हो कि? मलाई त्यो लागिरहेछ। अनि त्यसपछि कस्तो छ भन्दाखेरि सीमा त अब एकदमै बढी यो कस्तो भन्दाखेरि सीमा मिचिएको, बोर्डरल्यान्ड्स कुनै पनि सुरक्षित नभएको, नेपालीले दिनका दिनै पिटाइ खानुपर्ने, उनीहरूको जमिन मिचिनुपर्ने, त्यो हेरेर टुलु हेरेर बसिराख्नुपर्ने अवस्था छ। अब दिनका दिनै यस्तो भारतीय ज्यादतीका समाचारहरू आउँछन् सीमामा। यस्तो अवस्थाको अन्त्य गर्न चाहिँ के गर्नु पर्ला हामीहरूले? गुड क्वेसन। अब यसमा दुईटा पक्षहरू देखे। एउटा यसको मेजर्सहरू के, यसलाई रोक्नको लागि के, अनि अर्को चाहिँ द सिचुएसन यु हेभ डेपिक्टेड भनौँ। अब अहिलेको ट्रान्स बोर्डर क्राइम्स, अब समटाइम्स इट माइट बी इन द नेचर अफ टेरोरिजम, ट्रान्सनेसनल भनौँ न द सेक्युरिटी च्यालेन्जेसहरू ड्यु टु क्रस बोर्डर movements open border
यसले भएको हामी दुईटै तर्फबाट हामीले स्वीकारेको अवस्था छ। त्यसमा एक्जिस्टिङ मेकानिजम पनि छ बोर्डरमा यसलाई रोक्नको लागि। त्यसमा के पनि कुरा निस्किन्छ भने मैले पनि सुन्दै आएको छु, यस्तै कार्यक्रमहरू सुन्दै आएको छु। अब यसमा चाहिँ एक्चुअली नेपाललाई पनि समावेश गरेर एउटा ठुलै एउटा थिङ्क ट्याङ्क युएसको थिङ्क ट्याङ्कले एउटा कार्यक्रम पनि चलाउनु भएको थियो नेपाल भारतलाई पनि राखेर। त्यसमा चाहिँ विशेष गरिकन के भन्नुभएको थियो भने सानो टेक्नोलोजीको विस्तारसँग जोड्नु भएको थियो। हामीसँग अहिले सानो टेक्नोलोजीको विस्तारबाट हामीलाई त्यो इन्फ्रास्ट्रक्चर टु कन्ट्रोल त्यो बोर्डरमा यस्तो प्रकारको चाहिँ क्रस बोर्डर मुभमेन्ट जहाँ चाहिँ क्रिमिनल्सहरू आउजाउ गर्छन्, स्मल आर्म्स ट्रेड हुन्छ, हात हतियार, गोला बारुद, गोलीगट्ठाहरू एक ठाउँबाट अरू ठाउँतिर लग्छन्। भारतको अब यहाँलाई थाहा नै छ झारखण्डमा अब त्यो नक्सलाइटहरूको त्यत्रो ठुलो ऊ भइरहेको छ। अलि अगाडि पनि केही समय अगाडि त्यति धेरै पुलिसहरूलाई त्यहाँ हताहत भएका थिए। अब नेपालमा पनि झन्डै हामीले त्यस्तै अनुभव गरेका हौँ पहिला। त्यस कारणले यो कतैबाट उत्पन्न भएको त होइन, आकाशबाट खसेको त होइन। त्यस कारणले स्मल आर्म्सको ट्रेड भएकै थियो, ओसार पसार भएकै थियो, मानिसहरू लुकीछिपी बस्ने गरेकै थिए। त्यसलाई हामीले स्वीकार गर्नुपर्छ र यो भविष्यको लागि पनि नेसनल सेक्युरिटी यो असाध्यै ठुलो थ्रेट हो। अब यसको काउन्टर मेजर्सको कुरो भयो, मैले अहिले भने नि साइन्स टेक्नोलोजी। त्यसमा बोर्डरमा चाहिँ राख्नुपर्ने सर्भिलेन्स सिस्टमहरू, बोर्डरमा राख्नुपर्ने पूर्वाधारहरू भारततर्फ छ। एसएसबीका पोस्टहरू एकदम नजिक भएका छन्। आई थिङ्क 2.5 किलोमिटरको दरले 10-10जनाको चाहिँ राखेर गत वर्ष पनि भारतले आफ्नो एसएसबीको म्यान पावरलाई अझ बढाएको छ। अब नेपालमा पनि केही हदसम्म गरिएको छ, नगरेको छैन र नेपालकोमा पर्याप्त छैन। अनि अर्को एउटा कुरा चाहिँ देवेन्द्रजी म के भन्छु भने अब यो म्यान पावर इन्टेन्सिभ काम पनि हामीलाई गर्न गाह्रो हुन्छ। इट कस्ट लट अफ मनी, लट अफ रिसोर्सेस। अब त्यो पेट्रोल गर्नको लागि हामीसँग धेरै चिजहरू चाहिन्छ, भेहिकलहरू चाहिन्छ, त्यो चिजहरू। त्यस कारणले हामीले सोफिस्टिकेटेड जस्तो अहिले अब हामीले सुन्छौँ नि मिडल इस्टमा चाहिँ जोर्डन, इजरायल, सिरियामा गरेको जस्तो त्यो फेन्सिङ, इभन इन्डिया एन्ड पाकिस्तानमा गरेको फेन्सिङ, अनि त्यस्तो स्ट्रिक्टली गर्न पनि हामी नसक्ने फर भेरियस रिजन। त्यो भेरियस रिजन फेरि धेरै छ, हाम्रो बाध्यताहरू पनि छन् नि फेरि है, त्यो गर्नै पर्छ भन्न खोजेको मैले होइन। त्यस कारणले यी चिज चाहिँ हामीले बेहोरिएकै छौँ, बेहोर्नै पर्ने अवस्था छ। र तैपनि यसलाई चाहिँ मिनिमाइज गर्ने, यी थ्रेट्सहरूलाई चाहिँ पूर्णतया रोक्न नसके पनि मिनिमम लेभलमा चाहिँ ल्याउनलाई हामीले प्रयास गर्नुपर्छ। दुवैतर्फको इन्स्ट्रुमेन्ट यसमा बेलामा भेट्छन् पनि, गरेका पनि छन्। यहाँले जे भन्नुभयो म त्यसमै एग्री गर्छु, यसमा हामी खतरा नै छ। अब अर्को कुरा आयो रिफ्युजिजहरूको। अब भनौँ न रोहिङ्ग्याजहरूको मुभमेन्ट बङ्गलादेशमा भयो, बङ्गलादेशबाट त असम भइकन मणिपुर उताबाट भइकन इन्डियामा भयो। इन्डियाले पनि कतिलाई चाहिँ डिपोर्ट पनि गरेको अवस्था छ र नेपालमा पनि छिरेछन्। अब नेपालमा तपाईँ हामी अहिले बोर्डरमा गएर यसो हेऱ्यौँ भनेदेखि वास्तवमा हामीलाई डर लाग्ने नै अवस्था छ। त्यस कारणले यी चिजहरूमा चाहिँ संवेदनशील छैनन् भनौँ। बेलाको मिटिङमा संवेदनशील भएको जस्तो विचारहरू प्रकट गर्नुहुन्छ हाम्रो नेपालका सुरक्षा पदाधिकारीहरू पनि। र जमिनमा हेर्दाखेरि चाहिँ फेरि त्यो अवस्थाको नियन्त्रण कायम भएको देखिँदैन। त्यस कारणले म चाहिँ के भन्छु भनेदेखि चाहिँ एज यु हाइलाइटेड करेक्टली, यहाँले असाध्यै राम्रो हाइलाइट गर्नुभएको छ। यसमा नेसनल सेक्युरिटी बडिजहरूले अलिकता दिलचस्पी देखाएर भनौँ न इफेक्टिभ काउन्टर मेजर्सहरू लिनु चाहिँ मैले अति नै आवश्यक ठान्दछु। जति इन्फर्मल बोर्डर पोइन्ट्स छन् नि, हामीहरूलाई त्यो एउटा अब उसको लागि पनि, हाम्रो छिमेकीको लागि पनि टाउको दुखाइ, हाम्रो लागि पनि एक किसिमको टाउको दुखाइ। हाम्रो राष्ट्रिय अर्थतन्त्रले कति कुराहरू अब इम्पोर्ट गर्नुपर्छ, त्यसैलाई हेरेर जति आयात गर्नुपर्ने छ त्यो एस्टिमेट एक किसिमको गरेर, अनि यो इन्फर्मल बोर्डर पोइन्ट्स चाहिँ नयाँ कति नै ट्रेड गर्छौँ, हाम्रो कति छ, उत्पादन कति छ, हामीले कृषि सामग्रीहरू
कृषि उत्पादनहरू कति निर्यात गर्न सक्छौँ, कति हस्तकला निर्यात गर्न सक्छौँ, हामीलाई इकोनोमी अफ स्केल पनि छैन होइन, हाम्रो त्यो प्रोडक्सन क्यापासिटी पनि त्यति छैन भने हामीलाई जति बोर्डर पोइन्ट्स आवश्यक पर्छ, जति कस्टम्स पोइन्ट्स आवश्यक पर्छ, त्यसबाहेक अरू बिस्तारै सर्ट गर्दै लैजाँदा के हुन्छ? किन चाहियो हामीलाई? त यो त सुरक्षा चुनौती पनि हो नि त। खास गरी अब अहिलेको समयमा त यो चुनौती झन् बढेको छ भन्दाखेरि त्यो अनम्यानेजेबल बोर्डर पोइन्ट्स हामीले ओपन गर्दै जानुपर्ने कारण के छ, अथवा त्यसको एउटा एस्टिमेट गरेर, सिरियस एस्टिमेट गरेर जति बोर्डर पोइन्ट्स चाहिन्छ, मेजर बोर्डर पोइन्ट्स, त्यसै अनुसार तिनीहरू चाहिँ अपरेसनल राख्ने, अरू चाहिँ बन्द गर्दै जाँदाखेरि हाम्रो यो सुरक्षा चुनौतीहरू अलिक कम हुन्छ कि? युआर राइट। यसलाई रेगुलेट गर्ने भन्नेमा यहाँको आर्गुमेन्ट आयो। रेगुलेट गर्नै पर्छ। आज 2 छ, भोलि 4, त्यसपछि 8, 16, 32, 64 हुँदै 128 बढ्दै जाने हो यो ट्रान्स नेसनल क्राइम्सहरू, क्रस बोर्डर मुभमेन्टले निकालेका उहरू, यो भनौँ न पनि पर्सिभ पनि सबै च्यालेन्जेस एड्रेस गर्छ कि उहाँहरूको धेरै ठुलो चासो छ नेपालमा। अब त्यत्रो ठुलो देशबाट हामीहरूलाई जुन मुभमेन्ट यतापट्टि हुन्छ, त्यसले हाम्रो राष्ट्रिय सुरक्षामा कति असर पर्छ भनेर त हामीहरूले कुरा उठाएकै छैनौँ, अथवा हाम्रो कुरा नै सुनिएको छैन। भनिन्छ के भन्दाखेरि यो 1,47,181 वर्ग किलोमिटर मध्ये कति बोर्डर ल्यान्ड्स छ, त्यहाँबाट हुने जुन मुभमेन्ट छ त्यसको कारण हामीहरूलाई ठुलो सुरक्षा चुनौती भयो भन्ने न्यारेटिभ टाइम एन्ड टाइम अगेन आइराखेको हुन्छ। हामीले चाहिँ हामीलाई पनि ओपन बोर्डर चुनौती हो भनेर भन्न नसकिएको अथवा बुझाउन नसकिएको अवस्थामा, अथवा बुझ्न नचाहिएको अवस्थामा त्यो धेरै बोर्डर पोइन्ट्स किन राखिराख्ने, जति चाहिन्छ त्यति मात्रै राखौँ भन्ने मात्रै मेरो दलिल हो। त्यो कस्तो हुन्छ होला हजुरको यहाँको उसमा? दुवै महत्त्वपूर्ण छ होइन, दुवै महत्त्वपूर्ण छ। मैले भने नि कार्यक्रमहरूमा भाग लिँदाखेरिमा पदाधिकारीहरूले बडा स्पष्ट छ भन्नुहुन्छ र देवेन्द्रजीले नै भन्नुभयो, मलाई खुसी लाग्यो। एउटा बुझ्न नसकेको, अर्को बुझ्न नचाहेको, दुइटै नै छ। अब उदाहरणको लागि कुनै प्रदेशमा बाटोघाटोको असुविधाले गर्दा कतिपय ठाउँमा म आफैले पनि देखेको छु, बिहानको यसो हाउसहोल्ड सामानहरू किन्नलाई बोर्डर पारी गरेर खुर्क गएर लिएर आउने। कतिपय ठाउँमा त बोर्डरमै स्कुल देखेको थिएँ मैले। झापामा बोर्डर स्कुल देखेको छु, नभए 2 प्रदेशमा पनि देखेको छु। त्यसै कारणले त्यस्तो पनि छ। अब त्यो त बोर्डरलाई म्यानेज गर्न नसकेकै हो, त्यसलाई एकदमै कम्पार्टमेन्टल फेन्स्ड गर्नलाई चाहिँ समस्या पहिला परेको थियो। तर अब अहिले त सेक्युरिटी थ्रेटहरू पनि बढे नि, त्यसलाई म्यानेज नै गर्न सकिन्न भनेर लाचार भएर छोड्यो भने त यसबाट राम्रा भन्दा नराम्रा नै उहरू धेरै खेप्न पर्ने हुन्छ। त्यस कारणले यसलाई चाहिँ गर्नै पर्छ। तर यसको चाहिँ व्यवहारिक पक्षलाई पनि एकदमै महत्त्व साथ दिनुपर्छ। सुदूरपश्चिममा दसैँ सकिने बित्तिकै लगत्तै हाम्रा नेपालका नागरिकहरू झोला बोकेर ओर्लिएको, भारततर्फ गएको देखियो। फेरि कोरोनाको अलिकता व्यापक भएपछि फर्केर पनि आए भनेपछि उनीहरूको फ्लो त त्यहाँ धेरै हुने नै रहेछ। अब त्यसलाई भनौँ न पर्मिट लिएर जाने, पर्मिट चाहिँ काठमाडौँबाट नै दिने हो भनेदेखि फेरि यहाँ हाम्रो रेड टेपिजम जुन हाम्रो छ र हाम्रो चाहिँ यो कम्बर्सम हाम्रो एउटा चाहिँ सिस्टम छ, त्यहाँ हुन त प्रदेश सरकार त्यहाँ पनि छ, उसले पनि गर्नुपर्छ। तर हाम्रो के छ भने समस्याहरूलाई सिम्प्लिफाई गरेर त्यसलाई सल्युसन दिने भन्दा ब्युरोक्रेटिक कम्बर्सम एकदम लादिने र जनताहरूलाई फेरि चाहिँ त्यसबाट प्रताडित पारिदिने त्यो पनि छ। नियमहरूलाई सजिलो नगरिदिने त्यस्तो चिज छ। र उता बोर्डर मुभमेन्ट त भारतबाट नेपालमा पनि प्रशस्तै हुन्छ। उता पिपल टु पिपल मुभमेन्ट त यतापट्टि झन् अनचेक्ड जस्तो लाग्छ। भन्नाले उताबाट जति आउँछन् त्यो अनुपातमा त यता त 3 करोड नै गयो भने पनि एउटा प्रदेशको पनि जनसङ्ख्या हुँदैन होइन।
त्यो त युआर राइट। त्यो त मैले उताको त भनेकै छैन, मैले यहाँ मेरो मात्रै भनिरहेको थिएँ। उताको त हेर्नुहोस्, उताको त हुन त उहाँहरूले के भन्नु हो भने अस्ति नेपालकै विज्ञ पनि बस्नुभएको कार्यक्रममा नेपालको विज्ञले पनि त्यसमा चाहिँ समर्थन जनाउनु भयो। उता भारतको चाहिँ नेपालमा 600,000 छन् रे, अनि नेपालको चाहिँ भारततर्फ 800,000 छन् रे। त्यो करेन्ट भएको चाहिँ त्यो त्यस्तो हो। जबकि हामीले यो अहिले रेमिट्यान्स, भारतले नेपालबाट रेमिट्यान्स कति लिएर जान्छ भनेर यहाँले त्यो आँकडा हेर्नु हो भने यु विल ह्याभ ए एस्टोनिसिङ, एकदमै आश्चर्यजनक हाम्रो एउटा आँकडा तला पर्छ। त्यस कारण त्यो डेमोग्राफी, नेपालको डेमोग्राफिक चेन्ज लाई यो ओपन बोर्डरले कति प्रभाव पारेको छ भन्ने कुरो हामीले राम्रोसँग मूल्याङ्कन गरिसकेका छौँ। त्यसमा बढी विवाद गर्नुपर्ने आवश्यकै छैन र